Hey guys, welcome to my अर्को vlog है आज चाहिँ के छ भन्दा I have something surprise for my wife. So मेरो wife चाहिँ she wanna lose her weight अनि उ चाहिँ हल्का एक्सर्साइज गरिरहेको हुन्छ क्या हैन अनि गरिरहेको हुन्थ्यो अनि त्यसपछि प्लानेट फिटनेस पनि गइरहेको हुन्छ उ चाहिँ एक्सर्साइज गरेर लाई यता पुरै वेट लस गर्ने भनेर यता जर्नी गइरहेको हुन्छ त्यही मैले अब उसलाई हुन्छ नि अब के भन्छ प्लानेट फिटनेस जाने आउने गरिरहेको थियो हैन त्योभन्दा मैले आई डिसाइडेड टु बाई हर अ ट्रेडमिल सो ट्रेडमिल चाहिँ घरमा आएको छ सो दिस भिडियो विल बी लाइक सरप्राइजिङ माई वाइफ ट्रेडमिल किनेर अनि त्यसपछि ऊ चाहिँ कामबाट आइपुगेको छैन काम आइपुग्दाखेरि चाहिँ उसले ट्रेडमिल देख्छ अनि दिस भिडियो विल बी लाइक अनबक्सिङ माई ट्रेडमिल है अस्ति चाहिँ लास्ट मेबी कपाल अफ विक्स अगो चाहिँ म ट्रेडमिल हन्टिङमा गएको थिएँ अनि ट्रेडमिल हन्टिङमा चाहिँ ट्रेडमिल पाएन भनौँ न त्यसपछि मैले अनलाइन अर्डर गरेको थिएँ फ्रम I don't know, maybe from, I don't know, I forgot the name of the place, right? So, so let's see, the treadmill is here. So, let's unbox my treadmill. Ta-da! Treadmill is here! Wait, के हो? फुटिसकेको छ क्या हो ट्रेडमिल त सो आज चाहिँ यसलाई अनबक्सिङ हुन्छ है तर भारी छ भारी चाहिँ यसलाई चाहिँ भित्र लाएर जानुपर्छ है त सरप्राइज गिफ्ट फर माई वाइफ तर वाइफ चाहिँ आइसक्यो है मैले अघि आउने बित्तिकै देखेर थिएँ मेरो बुढीलाई झन् मैले अलिक त्यत्रो के भन्छ काम उहाँ जान्छ नि त कहाँ मार्केट के अरे कहाँ जान्छ जिम गर्दै प्लानेट फिटनेस प्लानेट फिटनेस चाहिँ मेरो बुढीलाई चाहिँ घरमा बनाइदिनु लागेको है तर आई डोन्ट गो एभ्री डे बट अब घरमा भएपछि होपफुली गरिन्छ कि भन्ने होप हो लेट्स सी के हुन्छ सो खो अलिक मजाले खिच्छ नि त्यो चाहिँ मम्मी यो जुत्ता भित्र राखिदिनु त जब हामी बेसमेन्टमा लाने तयारी गरेर छौँ है यो चाहिँ हेभी रहेछ एकदमै सो यो एसेम्बल गर्न चाहिँ हासल चाहिँ हामीले बल्ल तल बेसमेन्टमा लिएर आयौँ है यस्तो हेभी थियो सो ठुलो छ
ए यहाँ हुँदो रहेछ अनि यहाँ अर्को यस्तो राख्दा हुन्छ कि तिमीले ल्याउँछ नि यसरी तेस्रो गरेर राख्ने यहाँ यति भएपछि हार्भेस्टको लागि पनि भयो तिम्रो यहाँ पनि बनाउनु थियो 2-3 सम्म जाँदा hey, how do you feel, baby? कस्तो म time frame 1 year motor 90 days parts and in-home labor. How do you feel, baby? Lose my very fat. घरमा यसो नर्मललाई ठिकै हुन्छ बजेट फ्रेन्डली के भन्छ होला Treadmill. बजेट फ्रेन्डली ट्रेडमिल हैन तर ठिकै छ अलिकति तलमाथि गर्दा चाहिँ अलिकति हामीले फुटाइहाल्यौँ बोकेट नहुँदाखेरि तर it's okay. दौडिन्छ नि अलिकति नमिलेर यसमा यतिको चाहिँ टकी गरेर हले चाहिँ अलिकति बेसी हलिनु ओके यही हो हाम्रो अपडेट आजको है